इलामको छाउगोठमा नाबालिगमाथि भएको बलात्कार, ललितपुर गोदावरी नगरपालिकामा धारामा पानी लिन जाँदा हुने महिलामाथिको दुर्व्यवहार, पोखराको स्पामा काम गर्ने किशोरीहरूमाथि हुने यौन हिंसाको घटना, यो साता सार्वजनिक भएका दुःखद र निन्दनीय घटनाहरू हुन्। सभामुख महोदय, नेपालको संविधान धारा 18ले समानताको हकलाई मौलिक हकको रूपमा स्वीकार गर्दै उपधारा 3ले नागरिकहरूको बीचमा लिङ्गको आधारमा कुनै पनि भेदभाव गरिने छैन भन्ने कुरा स्पष्ट रूपमा व्याख्या गरेको छ। यही व्याख्यालाई कार्यान्वयन गर्ने गरी कानुन समेत क्रियाशील भएको अवस्थामा पनि महिलाहरूमाथि हुने बलात्कार जस्तो जघन्य अपराध हुनु अत्यन्त अन्यायपूर्ण अवस्था हो। महिलाहरूमाथि हुने अपराधका घटनाले नेपाली समाजलाई असुरक्षित बनाउनुका साथै न्याय र समृद्धिका लागि बाधा सिर्जना गरेको छ। बनेका कानुनको पूर्ण कार्यान्वयन, अपराधीहरूका विरुद्ध सामुदायिक जागरण र तीनै तहका सरकारले सामाजिक न्यायलाई प्राथमिकता दिँदै अगाडि बढ्नुपर्ने अभियानका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यक। माननीय सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको सरकारले 2080 असोज 14 गतेसम्म पदावधि भएका तत्कालीन मुख्य सचिव शङ्करदास बैरागीलाई हुँदै नभएको दरबन्दी सिर्जना गरेर राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा मन्त्री सरहको सुविधा पाउने गरी नियुक्ति दिएर 2080 असार 2 गते अवकाशमा जान लागेको वैकुण्ठ अर्याललाई 2080 जेष्ठ 32 गते मुख्य सचिव किन नियुक्ति गरियो? 3 दिनमा राज्यलाई के नोक्सान हुनेवाला थियो र के फाइदा भयो? त्यसै गरी यो नियुक्ति अस्वाभाविक, अनैतिक र शङ्कास्पद छ भनेर धेरैबाट त्यति बेला शङ्काहरू पनि व्यक्त गरेका थिए। सरकारले यति धेरै महत्त्व दिएका तीनै मुख्य सचिव अहिले भ्रष्टाचार मुद्दामा निलम्बित छन्। अवकाश पाउन 3 दिन बाँकी रहेका व्यक्तिलाई मुख्य सचिव बनाउन, राज्यलाई थप आर्थिक दायित्व बोकाउन नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूका लागि यो नैतिक प्रश्न हो कि होइन? प्रधानमन्त्रीज्यूले संसदमा आएर यसको स्पष्ट जवाब दिनुपर्छ। माननीय सदस्य विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, अहिले मनसुन सुरु भएसँगै तराई मधेसमा अत्याधिक गर्मी र वर्षाको कारण सर्पदंश घटनाहरू बढ्न थालेका छन्। सर्पको टोकाइबाट समयमै उपचार हुन नसकेर विशेष गरी ग्रामीण क्षेत्रका कयौँ मानिसहरूको मृत्यु समेत हुने गर्दछन्। त्यसैले सिराहा जिल्लाको हुलाकी राजमार्गमा अवस्थित बरियारपट्टिको प्राथमिक स्वास्थ्य उपचार केन्द्रमा सुविधा सम्पन्न सर्पदंश उपचार केन्द्र स्थापनाको लागि सभामुख मार्फत स्वास्थ्य मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य बिना जयसवाल। सम्माननीय सभामुख महोदय, प्रत्येक दिन अनलाइन पोर्टल तथा अफलाइन मिडियाद्वारा प्रकाशित न्यूज आर्टिकलमा कथित वर्तमान कालमा सरकारबाट हुँदै गइरहेको लापरवाही हामी सम्पूर्णले पढिरहेका हुन्छौँ, तर ती समस्याहरूको सुनवाई गर्न कोही हुँदैन। सभामुख महोदय, सर्वसाधारण व्यापारीहरूको 1 रुपैयाँ राजस्व बाँकी छ भने शास्ति भोग्नुपर्छ। सरकारले पहाड जति पैसा बाँकी भए जस्तै व्यवहार गर्छ र ती साना व्यापारीहरूले न अडिट गर्न पाउँछन्, न त कर चुक्ता प्रमाणपत्र पाउँछन्, न प्रमाणपत्र नवीकरण हुन्छ, न त ब्याङ्क लोन रिन्युअल हुन्छ। त्यही मल्टिनेसनल कर्पोरेट हाउसेस र गभर्मेन्ट बडिजहरूलाई सरकारले फास्ट ट्र्याकमा छुट सहुलियतमा काम गर्न दिएको छ। वर्षौँदेखि सरकारको अरबौँ रुपैयाँ महसुल बक्यौता रहँदा पनि सत्तापक्षका विभिन्न सरकारले अल्टिमेटममाथि अल्टिमेटम थपी सरकारको राजस्व महसुल मजाक बनाउने काम बन्द होस् र कानुन सबका लागि बराबर हो भन्ने सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहे। धन्यवाद। माननीय सदस्य श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, सरकारी अस्पतालहरूमा कतै पनि आइसियुका बेडहरू पाइन्नन्, तर वीर अस्पतालमै 50वटा भन्दा बढ्ता आइसियुका बेडहरू जनशक्तिको अभावका कारण भनेर बन्द गरिएको छ। त्यसैगरी सबै सरकारी अस्पतालहरूका आइसियु आफ्नो क्षमतामा चल्न सकेका छैनन्। कहीँ जनशक्तिको अभाव, कतै सामग्रीको अभाव, कतै के को अभाव। त्यसले गर्दा तत्काल जे अभाव छन् त्यसका आपूर्ति गर्दै सरकारले सम्पूर्ण सरकारी अस्पतालहरूमा आइसियुका
बेडहरू पूर्ण क्षमतामा सञ्चालन गर्ने व्यवस्था गरियोस् र साथसाथै यो मानवअङ्ग प्रत्यारोपण केन्द्रको आफ्नो भवनसहित यसलाई चाहिँ पूर्ण क्षमतामा चलाएर बढीभन्दा बढी नेपाली जनतालाई यो सुविधा दिने व्यवस्था मिलाइयोस् भनेर सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य शान्ति बिक। सम्माननीय सभामुख महोदय, नेपालको सार्वजनिक ऋण 2400 अर्ब नागिसकेको छ। यो ऋण तिर्ने हामीसँग स्रोत के छ त? त्यसै पनि देश र जनता ऋणले थिचेर उठ्न नसक्ने अवस्थामा पुगेका छन्। अब BRI परियोजनाले देशलाई उच्च ऋणको भार बोकाउँदा हाम्रो जस्तो देशमा ऋण व्यवस्थापन गर्न चुनौती आउन सक्छ। तिर्ने बलियो आधार नहुँदा र आर्थिक रूपमा सधैँ परनिर्भर हुनुले स्वतन्त्रता र राष्ट्रिय नीतिमा नै प्रभाव पार्न सक्छ। BRI बारेमा सरकारले चीनसँग अनुदान स्वरूप उपलब्ध गराउन प्रयास गर्न आग्रह गर्छु। यदि ऋण सम्झौता गर्ने हो भने श्रीलङ्का, जाम्बिया, पाकिस्तान, मालदिव जस्तै ऋण तिर्न समस्या हुँदा देशको अर्थतन्त्रमा नै नकारात्मक असर परेको उदाहरणहरू छ। त्यसैले BRI सम्झौता गरेर देशलाई ऋण नबोकाउन सभामुख मार्फत सरकारको ध्यानलाई आकृष्ट गराउँछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 स्थित गोकर्ण बस पार्कदेखि गोकर्ण मन्दिरसम्म 100 मिटर क्षेत्रमा बागमती करिडोरको काम अगाडि बढ्न सकेको छैन। यस स्थानमा नेपाल ट्रस्टको जङ्गल रहेको र त्यहाँको जोखिमयुक्त पर्खाल भत्काउनु पर्ने र नेपाल ट्रस्टबाट 12 मिटर जग्गा करिडोरलाई उपलब्ध गराई पुनः पर्खाल निर्माण गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, काठमाडौँ उपत्यका विकास प्राधिकरणले भौतिक योजना संरचना बनाउने, ल्यान्ड पुलिङ गर्ने तथा फोहोर मैला व्यवस्थापन गर्ने, हरियाली पार्क बनाउने, खानेपानी व्यवस्थापन गर्ने, सार्वजनिक जग्गा संरक्षण गर्ने जस्ता विभिन्न योजनाहरू सञ्चालन गर्ने भए तापनि सुन्दरीजल गोकर्ण करिडोरको काम अगाडि बढ्न सकेको छैन, किन होला? यस विषयमा सभामुख मार्फत सरकारसँग जवाफ माग्न चाहन्छु। धन्यवाद। माननीय सदस्य शिव नेपाली। सम्माननीय सभामुख महोदय, अर्बौं रुपैयाँ लगानी रहेको यातायात व्यवसायी आफ्नो परिवारको दायित्व वहन गर्दै गर्दा धुलो धुवाँ निन्द्रा खपेर यातायात पेसालाई धानेर राज्यलाई कर तिरेर ट्रक व्यवसायी, बस व्यवसायी, ट्याक्सी व्यवसायी बसेका छन्। अब 2081-82 को बजेटले देशको यातायात क्षेत्रलाई कति सम्बोधन गर्यो गरेन हाम्रो आँखा अगाडि छ। सरकारलाई यो थाहा छ कि छैन? यातायात व्यवसायीको पीडा, महँगो तेल, सामान बिग्रिदाको पीडा, सडकको कारण, क्राउन बिग्रिदा, रिङ पिस्टन बिग्रिदा, मोबिल, ग्रिज, नट बल्टु, लङ्गोटी, नयाँ टायर, डेन्ट पेन्टको मूल्य, सामान फेर्दा ट्याक्ससहितको मूल्य तिर्छन् यातायात व्यवसायीहरू। चालक मजदुरहरू बर्खायाममा रातभरि निन्द्रा फालेर काम गरिरहेका छन्। सभामुख महोदय, हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा यातायात क्षेत्र महत्त्वपूर्ण छ, तर राज्यले वास्ता एक दिन पक्का गर्नेछ भन्ने आशमा राज्यले तोकेको भाडा पनि नपाएको गुनासो ट्रक व्यवसायीको छ। सभामुख महोदय, किन सरकार मौन छ? यी व्यवसायीको मुद्दामा, पीडामा मलम लगाउन सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, बारम्बार हामीले यो करेन्ट लागेर मान्छेको मृत्यु भइरहेको छ, यसबारेमा हामीले सरकारलाई सचेत गराएका पनि छौँ। यसै सन्दर्भमा फेरि अछाम जिल्लाको तुर्माखान गाउँपालिका वार्ड नम्बर 6 कामेश्वरी माध्यमिक विद्यालयका 15 वर्षीय छात्रा विमल विकको फेरि मृत्यु भएको छ। त्यसै गरी झङ्क विक घाइते भएका छन्। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य उपचारको कामना गर्दछौँ र सँगसँगै अहिले सामाजिक सुरक्षा कोषको भत्ता लिनको लागि बुढापाकाहरूलाई बर्खायाममा सदरमुकाममा आउन बाध्य गराइएको छ र गाउँ गाउँमा टोली खटाएर बुढापाका केन्द्रित, ज्येष्ठ नागरिक केन्द्रित टोली खटाएर राष्ट्रिय परिचय पत्र बाँड्ने व्यवस्था गरियोस्। धन्यवाद। माननीय सदस्य शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्ला लगायत अन्य जिल्लाहरूमा चट्याङ बाढी पहिरोबाट धेरै धनजनको क्षति भएको छ। चट्याङ र बाढी पहिरोबाट ज्यान गुमाउने मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
साथै घाइतेहरूको उपचार निःशुल्क गर्नका लागि म नेपाल सरकार स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउँदै मृतक र घाइते परिवारको क्षति यकिन गरी क्षतिपूर्ति र उचित राहत सजिलोसँग यथाशीघ्र उपलब्ध गराउन हुन म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। बाढी पहिरो जोखिममा परेका बस्तीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न पनि माग गर्दछु। सभामुख महोदय, बर्दिया जिल्लामा सयौं बिघा जग्गामा किसानहरूले बैंकबाट र अन्य निकायबाट ऋण लिई व्यावसायिक खेती गरी स्वरोजगार र सयौं व्यक्तिहरूलाई रोजगार दिनुभएको थियो। तर अहिले केही दिनदेखि आएको आँधीहुरीको कारणले गर्दा किसानहरूका केरा भाँची ढाली करोडौँको क्षति भएको हुँदा किसानहरू छटपटाइरहेको हुँदा क्षति यकिन गरी क्षतिको उचित राहत उपलब्ध गराइदिन माननीय सदस्य सन्तोष चालिसे। सम्माननीय सभामुख महोदय, देशभरि बाढी पहिरोको जोखिम बढ्दै गइरहेको छ। आज मुलुकभरि सिङ्गै परिवार पहिरोमा बगेर मृत्युवरण गर्न बाध्य छ। तराईका बस्तीहरूमा बस्तीमा बाढी छिरेर त्राहीमाम मचाएको छ। आज हाम्रो काम चाहिँ के भएको छ भने प्रत्येक वर्ष बाढी आउँछ थाहा छ, प्रत्येक वर्ष पहिरो जान्छ थाहा छ। आज तटबन्ध नबनाइकन बाढी नियन्त्रण हुँदैन त्यो पनि थाहा छ। बस्ती नसारिकन त्यो पहिरोबाट ज्यान बचाउन सकिँदैन त्यो पनि थाहा छ। आज यत्रा आर्मी छन्, यत्रा पुलिस छन् मुलुकमा। आज रेस्क्यु टोली खोइ आज हामीले कुन कानुन बनाएछौँ त्यो प्रत्येक वर्ष यत्रो ठुलो मृत्युवरण गर्नुपर्ने जनताका लागि हामीले निश्चित कार्यक्रमहरू कुन चाहिँ आज अगाडि सारेका छौँ। यो ठुलो दुःखलाग्दो अवस्था आज मुलुकमा चाहिँ नि आइरहेको छ। हामी हेर्न बाध्य भएका छौँ। यहाँ धेरै माननीयहरूले यो विषयमा बोलिरहँदै गर्दा हामीले मलमपट्टि लाउने काम चाहिँ हामीले के गर्नु। माननीय सदस्य सन्तोष परियार। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले सम्पूर्ण नेपाली जनतालाई गुणस्तरीय एवं विशेषज्ञ उपचार सेवा प्रदान गर्न आधुनिक वीर अस्पताल निर्माणका लागि भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 1 र 4 को सिमानामा रहेको दुबाकोटमा करिब 500 रोपनी भन्दा धेरै जग्गा अधिग्रहण गरेको पनि 8 वर्ष बित्न लागिसक्यो। सरकारले हरेक वर्षको नीति तथा कार्यक्रममा र बजेटमा पनि वीर अस्पताल विस्तारलाई प्राथमिकतामा राख्दै आएको छ। देशकै जेठो अस्पताललाई आधुनिक बनाउँदै गुणस्तरीय सेवा प्रवाह गर्न सरकारले गरेको निर्णय स्वागतयोग्य नै छ। सामान्य समूह महोदय, तर 2073 सालमा मन्त्री परिषद बैठकले जग्गा उपलब्ध गराउने निर्णय गरे तापनि 8 वर्ष बित्न लाग्दा पनि कुनै काम अगाडि नबढेको कारणले सामान्य सभामुख मार्फत म माननीय स्वास्थ्य मन्त्रीज्यूलाई वीर अस्पताल निर्माणको यथास्थिति जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य सम्झना थपलिया। सम्माननीय सभामुख महोदय, मरिन डाइभर्सन निर्माण पुरा हुन लागेको बेला सिरा धनुषा जिल्लाका किसान उदास भएका छन्। सुनकोशी मरिन डाइभर्सनबाट जाने पानी सर्लाही, मोहतरी, बारा र पर्सा जिल्लामासम्म मात्र पुग्ने र सिँचाइ हुने देखिन्छ। सिरा र धनुषाका जनताहरू मरिन डाइभर्सन कागलाई बेल भने जस्तै भएको छ। मरिन डाइभर्सन निर्माण सुरु गरिँदा सम्पूर्ण मधेस प्रदेशलाई कमान्ड एरिया तोकिएको र सिङ्गो मधेस प्रदेशका जनतालाई आश्वासन दिएको थियो। तर अहिले आएर सिँचाइ क्षेत्रलाई सङ्कुचित बनाएको छ। यसबाट सिरा धनुषाका जनता मर्माहत भएका छन्। मरिन डाइभर्सनको पानी कमला नगरमा खसाल्ने प्रबन्ध गरी सिरा धनुषाका किसानलाई लाभदायी बनाउन म सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य सरस्वती बजिमय। सम्माननीय सभामुख महोदय, वर्षायाम सुरुवात भएसँगै देशैभरि वर्षाले बाढी पहिरो जान थालेको छ। खोटाङ जिल्ला पनि अछुतो रहेन। वर्षाको सुरुवातसँगै दिप्रुङ यामखा जाने बाटो अवरुद्ध भएको छ। केपिलासगढी गाउँपालिका अन्तर्गत सुङदेलमा ढुङ्गा र लेदो झरी एउटा घर आंशिक क्षति भएछ। अब वर्षा बढ्दै जाँदा पहाडी इलाकामा बाढी पहिरो सबै वडाहरूमा क्षति पुर्याउन साथै बाटोघाटो बन्द हुने, तराई जोड्ने बाटोहरू ठेकदारले काम नगरेकोले आवत जाँदो बन्द भई जनतालाई दुःख कष्ट त हुने त छँदैछ। नेटवर्क समेत त्यस बखत धेरै ठाउँ नहुने हुँदा सम्पर्क विहीन हुने भएकोले सरकारको के योजना छ?
यसतर्फ बेलैमा विचार पुर्याओस् भनी सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य सहराज अहमद फारूकी। सामान्य सभामुख महोदय, कपिलवस्तु जिल्लाको कृष्णनगर बहादुरगञ्ज तौलिया बजार जग्गा गाउँ ब्लकमा रहेको छ। 10 वर्ष भएको नापी समेत भइसकेको तर आजसम्म प्रक्रिया अगाडि बढिसकेको छैन। लाल पूर्जा नभएका कारण व्यावसायिक लाभ पाइरहेका छैनन्। यसको समाधान यथाशीघ्र सम्बन्धित मन्त्रालय र निकायले गरोस्। सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कपिलवस्तु जिल्लामा रहेका नदीमा बाढीका कारण प्रत्येक वर्ष नदी कटान भएको छ। किसानहरूलाई नोक्सान भइराखेका छन्। नोक्सानको क्षतिपूर्ति सहित अविलम्ब सरकारको ध्यान जाओस्। सभामुख मार्फत चाहिँ ध्यानाकर्षण गराए। धन्यवाद। मान्य सदस्य सरिता भुसाल। सभामुख महोदय, तराई मधेसको लाइफलाइन र वैकल्पिक लोकमार्ग भनेर चिनिने हुलाकी मार्ग मुलुककै सबैभन्दा जेठो मार्ग भनेर चिनिन्छ। नेपालको पूर्व पश्चिम हुँदै तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्य लिएर खोलिएको हुलाकी मार्ग अझै अलपत्र अवस्थामा रहेको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने पश्चिम नवलपरासी जिल्लाको नारायणचोक त्रिवेणी सडक स्तर उन्नति आयोजना 3 वर्षमा सम्पन्न गर्ने गरी 2076 सालमा पहिलो पटक सम्झौता गरिएको थियो। तर पटक पटक समय वृद्धि गर्दा समेत हालसम्म जम्मा 35% काम सम्पन्न भएको छ। निर्माण व्यवसायीले आफ्नै प्रतिबद्धता विपरीत मनपरी ढङ्गले कामप्रति पूर्ण व्यवस्था गर्दै सम्पर्कमा समेत नरहेकोले स्थानीयवासीहरू निकै मर्कामा परेका छन्। सडकमा रहेका ठुला ठुला खाल्डाखुल्डीले गर्दा दुर्घटना बढ्न गई धनजनको क्षति हुनका साथै धुलोको कारण मानव स्वास्थ्यमा समेत निकै ठुलो असर परेको छ। सभामुख महोदय, अब मनसुन सक्रिय भई वर्षा सुरु हुन लागेकोले यातायात आगमनमा समेत निकै असहज हुन थालेको छ। तसर्थ निर्माण व्यवसायलाई तत्काल सम्पर्कमा ल्याई यथाशीघ्र निर्माण कार्य अगाडि बढाउन र सम्झौता अनुरूप माननीय सदस्य स्वर्णिम वाग्ले। सम्मान्य सभामुख महोदय, नेपाल विद्युत प्राधिकरण र तनहुँ जिल्लाको विशेष सम्बन्ध रहँदै आएको छ। पञ्चायत ढल्ने बेलातिर नेपालभरि जम्मा 200 मेगावाट जडित क्षमता हुँदाखेरि आँबु खैरेनीमा मर्स्याङदी आयोजना हामीले एकैचोटि 69 मेगावाट थपेर 1/3 उत्पादन वृद्धि गर्न सक्यौँ। अहिले पनि कुलेखानी जलाशय आयोजना करिब 104 मेगावाट पछि एकैचोटि 140 मिटर अग्लो बाँध बनाएर 140 मेगावाटकै जलाशययुक्त क्षमता हामी तयार गर्दैछौँ। यस कारणले पनि होला विद्युत प्राधिकरण समक्ष तनहुँ जिल्लावासीहरूको ठुलो अपेक्षा छ। म जिल्ला घुम्दाखेरि 5वटा विषय निरन्तर उठिराखेका छन्। ओगटेको जग्गा, प्राधिकरणले ओगटेको जग्गाको सार्वजनिक सदुपयोग हुन नसकेको, डुबानमा परेका जग्गाको अधिकरण नभएको र जोखिममा परेका जग्गाको उचित मुआवजा नभएको, बत्ती मुनिको अँध्यारो भने जस्तै विद्युतको भरपर्दो आपूर्ति नभएको, बन्दीपुरमा अन्डरग्राउन्ड चाहिँ तार राख्नेदेखि लिएर तनहुँ हाइड्रोको दोस्रो आयोजनामा जनतालाई सेयर बाँड्ने कुराहरूमा यो साल, यो आर्थिक वर्ष ठोस प्रगति हुने मैले अपेक्षा गरेको छु। विद्युत प्राधिकरण। माननीय सदस्य सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, भर्खरै सम्पन्न ईद पर्वको दिन खसीको टाउको खान बोलाएर मेरो बुबालाई मेरै आँखा अगाडि भान्साको घरेलु औजार सिलौटा प्रहार गरी बुबाको आँखा फुटाइदिए। घरभित्रका हाडनाता पर्ने काका दाइहरूले फुटेको आँखामा खुर्सानी दल्दै तडपाई मारिदिए। मलाई पनि लखेटेर्न थाले। मैले 3 तला माथिबाट हाम फालेर ज्यान जोगाउन भिडियोमा घाउहरू देखाउँदै गरेका यी युवक रहेछन् रोल्पा जिल्लाका त्रिवेणी गाउँपालिका वडा नम्बर 3 रातामाटाका प्रेम ओली। उनी भन्छन्, यसै वर्ष बनाएको घरको ऋण तिर्न र हात मुख जोड्नको लागि म र मेरो भाइ बुबा भारतको पन्जाबको बाल्टाना भन्ने स्थानमा मजदुरी गर्दै थियौँ। घरमा एक्लै रहनुभएकी मेरी आमालाई बेला बेलामा आफ्नै नातेदार बाजेहरूले नराम्रो व्यवहार गर्दा घरमा भएका साना बहिनी डरले चिच्याउने भाग्थे। यसै क्रममा निरन्तरता प्रतिशोध भारतको मजदुरी गरिरहनुभएका मेरा बुबा 48 वर्षे मृत्यु कालु ओलीलाई कुटपिट गरी मारी अपराधहरू सामान्य रूपमा जीवनयापन गरिरहेका छन्। बुबाको असार 7 गते रोल्पा स्थित घरमा पुर्याइएको छ। भिडियोमा प्रस्तुत भई न्यायको लागि भिख मागिरहेका यी युवकको न्यायका लागि नेपाल सरकारले कदम। माननीय सदस्य सीता मिजार। सम्माननीय सभामुख महोदय,
संविधानको भाग 20 धारा 232 सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने विषय उल्लेख छ। तर तीन तहका सरकार बीच सुमधुर सम्बन्ध कायम हुन नसक्दा संहिताको औचित्यता माथि नै प्रश्न चिन्ह खडा हुन थालेको छ। त्यसैले सभामुख महोदय, तीन तहका सरकार बीचको विमतिलाई हटाएर सम्बन्ध कायम गर्नका लागि तत्कालै संविधानको धारा 234 व्यवस्था भएको अन्तर प्रदेश परिषद र सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को व्यवस्थालाई प्रभावकारी कार्यान्वयनको लागि म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सुशीला सिरपाली ठकुरी। सम्मानीय सभामुख महोदय, राजनीतिक आन्दोलनहरूले नेपालको परिभाषालाई बदलेको छ। नेपालको संविधानको प्रस्तावनामा नै हामी सर्वम सत्ता सम्पन्न नेपाली जनता भनेर उल्लेख गरिएको छ भने सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै सामाजिक न्यायसहित समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरिएको छ। तर दुर्भाग्य सभामुख महोदय, आज 21औं शताब्दीसम्म आउँदाखेरि पनि सामाजिक सांस्कृतिक अन्धविश्वासको कुरीतिहरूलाई सम्पूर्ण रूपले बदल्न सकिरहेका छैनौँ, जसको कारणले आज छाउगोठमा किशोर किशोरी महिलाहरूको बलात्कार गरेर हत्या हुने, कहिले सर्पले टोकेर मृत्यु हुने गरेको छ। र आज थर र गोत्रकै कारणले काठमाडौँ जस्तो र अन्य सहरहरूमा दलितहरूलाई कोठा पाउन गाह्रो भएको छ। त्यस कारणले म सभामुख महोदय मार्फत निर्माण गरेका सम्पूर्ण कानुनहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न जोरदार माग गर्दछु र साथै तीनै तहले सामाजिक सांस्कृतिक रूपान्तरणको लागि जोरदार अभियान सञ्चालन गर्नको लागि पनि म सभामुख महोदय मार्फत। मान्य सदस्य सूर्य कुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, सरकारले विशेष आदिवासी जनजाति समुदायको शिव र पेसा लोकल मदिरा रक्सी खुल्ला गरेकोमा सरकारलाई म धन्यवाद दिन चाहन्छु। अब सरकारले कृषि मन्त्रालयले कोदो खेतीलाई चैते धानलाई जस्तै गरेर देशको हरेक भूभागमा कोदो उत्पादनमा जोड दिउँ र कोदो उत्पादनको लागि विभिन्न भूभागमा कोदो खेतीको ब्रान्डिङ नै गरौँ र विशेष जनजातिले को शिव र पेसाले बनाइने कोदो र चामलको बाट बनाइने 3 पाने अर्ग्यानिक रक्सीलाई अब बोतलमै सिलबन्दी गर्ने व्यवस्था गरौँ र बोतलमै लेबलै राखौँ। 3 पाने जनजातिको अर्ग्यानिक रक्सी भनेर लेबलै राखौँ र विदेश सप्लाई गरौँ। सो रक्सी देशको अर्थतन्त्र पनि सुधार हुन्छ, आदिवासी जनजातिका नेपालका आदिवासी जनजातिहरूको जीवन स्तर पनि उठ्छ। सम्माननीय सभामुख महोदय। माननीय सदस्य सूर्य प्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, राष्ट्र र जनताले भोगेका समस्याहरूका विषयहरूमा सरकार कहिले संवेदनशील बन्छ? काठमाडौँ, भक्तपुर र ललितपुरको सडक जाम कम गर्ने विषयमा गृह मन्त्रालयको के योजना छ? भन्सार वन कार्यालय सिंहदरबारमा रहेका लाखौँ साधनहरू र वनमा रहेका सुकेका ढलेका काठहरूको सदुपयोग गर्ने विषयमा सम्बन्धित मन्त्रालयको के तयारी छ? बाँझो जमिनलाई उर्वरा भूमिमा रूपान्तरण गर्ने नीति कहिले बन्छ? बन्द भएका कल कारखानाहरू खुलाएर युवाहरूलाई स्वदेशमै रोजगारी उपलब्ध कहिले हुन्छ? महँगी, भ्रष्टाचार, ढिलासुस्ती, कालोबजारी नियन्त्रण गर्ने विषयमा सरकार किन उदासीन छ? हाम्रो विकासको मोडालिटी के हो? असारे विकासको मोडालिटीले समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा कसरी पुरा हुन्छ? साथै असारे विकासको मोडालिटीको अन्त्य कहिले हुन्छ? नेपालको जङ्गलमा 400 भन्दा बढी जडीबुटीहरू पाइन्छन्, तर यसको प्रयोग गर्ने विषयमा किन छलफल हुँदैन? सभामुख महोदय, यी प्रश्न जनताका प्रश्न हुन्, सम्बन्धित निकायबाट जवाफको माग गर्दछु। धन्यवाद। मान्य सदस्य सूर्यबहादुर थापा छेत्री। सम्मान्य सभामुख महोदय, आज म प्युठान जिल्लाको पर्यटन विकासको विराट सम्भाव्यताको बारेमा केही कुरा भन्न गइरहेको छु। प्रसिद्ध तपोभूमि स्वर्गद्वारी, कोठी हिमाल, खलेसबाङ नौबैनी, गौमुखी झाँक्री स्थान, झुलेनी लिस्ने भन्ज्याङ, खलङ्गा मल्लरानी, मरणठानाकोट, बिजुलीकोट, बाँदीकोट, ओखरकोट, स्नाथान, तुषाराकोट, खैराकोट, बाङ्गेकोट, भित्रीकोट, झाँक्री स्थान, लुङको देवाली, सारी, भूमरनोट, ऐरावती,
गढी रानीकुवा लगायतका क्षेत्रहरूको पर्यटकीय पूर्वाधार विकासमा पर्यटन मन्त्रालय अत्यन्तै गैरजिम्मेवार ढङ्गले उदासीन र पूर्वाग्रही देखियो। यो खालको स्थितिलाई अविलम्ब सच्याउन म माग गर्न चाहन्छु र रेशम फिरिरी भन्ने पुरानो आधा दशक पुरानो गीतको भरमा पर्यटन विकास नहुने कुरातर्फ पनि सभामुख महोदय मार्फत सिङ्गो सदनको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सूर्यमान तामाङ दोङ। सभामुख महोदय, अहिले यति बेला युवाहरू विदेश खाडीतिर जाँदाखेरि युवा सबै विदेशी हो भन्ने कुरो हो। खेतमा जाँदाखेरि खेतमा लाने मल छैन सभामुख महोदय। त्यस कारणले मेरो जिल्ला 13वटा गाउँपालिकाहरू छन्। 13वटा गाउँपालिकाहरूमा 1300 पाकेट मल दिएर त्यहाँका किसानको जो खालको उत्पादनलाई वृद्धि गर्न सकिँदैन सभामुख महोदय। त्यस कारणले मलको व्यवस्था तुरुन्तै गरिदिनु हुनको लागि सम्बन्धित पक्षसँग म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, रोशी खोलाको कोरिडोर, त्यो रोशी खोलाको तटबन्धन व्यवस्थाको लागि सम्बन्धित पक्षले आउने जो खालका कार्यक्रमको व्यवस्थापन गरेर त्यो खालको प्रारम्भ गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। अरू कुनै विभिन्न विषयवस्तुहरू अघि नै कोदोको रक्सीको जो खालका ब्रान्डको कुराकानी गरिरहनु भएको छ, ती विषयवस्तुहरूलाई पनि तत्काल कार्यविधि बनाएर कार्यान्वयन गर्नको लागि सम्बन्धित पक्षसँग। माननीय सदस्य सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, गत हप्ता मैले मेरो जिल्ला बर्दियाको बबईको तटबन्धनको स्थिति के छ भनेर स्थलगत अनुगमन गर्ने प्रयास गरेँ। दुईटा स्थान एकदमै जोखिमपूर्ण स्थितिको देखियो सम्माननीय सभामुख महोदय। एउटा रामपुर टापुमा र एउटा यो प्रयागपुर भन्ने ठाउँमा एकदम संवेदनशील देखियो। मैले मन्त्रीजीसँग पनि कुरा गरेँ, सचिवसँग कुरा गरेँ, डिजीसँग कुरा गरेँ, स्थानीय तपाईँको दैवी प्रकोप समितिको मिटिङ पनि बोलाउन लगाए प्रमुख जिल्ला अधिकारीलाई भनेर, र उहाँहरू सबैले आश्वासन दिनुभयो। 1.5 करोड रुपियाँ मात्रै पनि त्यसमा हालिदिएको भए अहिले सदरमुकाम सुरक्षित हुने थियो र यो तटबन्धनबाट यो अहिले बर्खाबाट सदरमुकाम सुरक्षित हुने थियो भनेर भने उहाँले हुन्छ पनि भन्नुभयो। पठाउने बेलामा 10 लाख रुपियाँ पठाउनुको सभामुख महोदय। 10 लाख रुपियाँले यत्रो ठुलो बबई नदी, कर्णाली जस्ता नदीहरूको कसरी सुरक्षा हुन्छ? यो मन्त्रीज्यूहरूलाई कसरी सम्झाउने हो, सरकारलाई कसरी भन्ने हो, म अचम्म परेको छु सभामुख महोदय। एउटा जनप्रतिनिधिले भनेको कुरोलाई जसरी सुन्नुपर्ने हो सरकार सुनिरहेको छैन। त्यस कारण सरकारको संवेदनशील गम्भीर भएर ध्यान आकर्षण गराउन चाहन्छु, नम्बर 1। अर्को कुरा सभामुख महोदय, यो बबई नदीमा पुल तपाईँको कहिले बन्छ भनेर मलाई मान्यज्यूहरू सोध्नुहुन्छ। मैले यसपालि शीर्षक माननीय सदस्य हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा सांसदहरूले बोल्न र सुन्नका लागि मात्र बोलेको हुँदैनन्। सांसदले बोलेको जनताको आवाजलाई बोलेको हुन्छ र त्यसअनुसार सरकारले आफ्नो कार्यलाई जिम्मेवारीपूर्वक कार्य सम्पादन गरिनुपर्छ। म केही दिन अगाडि समितिको तर्फबाट 4 जिल्लाको बाल सुधार गृह, कारागार, सेफ हाउस, वृद्ध आश्रमको अवलोकन गर्दा केही कैदीहरूको चापले गर्दा कारागारको अवस्था जीर्ण रहेको देखियो भने कुनै न कुनै अपराधमा संलग्न भएर बाल सुधार गृहमा रहेको बालबालिकाको दर्दनाक अवस्था देखियो। सभामुख महोदय, हामीले भन्दै आएका बालबालिका भोलिका देशका कर्णधार हो भन्छौँ, तर विडम्बना बाल सुधार गृह गएर हेर्दा हाम्रो देशको सामाजिक परिवेश कता जाँदैछ भन्ने छर्लङ्ग हुन्छ। यस्तो अवस्थामा बाल सुधार गृहमा बस्न बाध्य भएका बालबालिकाको लागि मनोपरामर्शक चिकित्सक र उनीहरूलाई पढ्न पाउने व्यवस्था मिलाउन 7वटा प्रदेशमा बाल सुधार गृह निर्माण गरी माननीय सदस्य हरि ढकाल। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवनको राप्ती नगरपालिका यति बेला दलीय खिचातानी र द्वेषका कारण चरम व्यथितिमा फसेको छ। सिङ्गै नगरवासीले शास्ति खेप्नु परेको छ। कार्यपालिका बैठक 10औं महिनादेखि बसेको छैन। गत मक्सिरदेखि कार्यकक्षीहरू तालाबन्दी छ। सिङ्गो नगरपालिकाका सेवाग्राहीलाई चरम व्यवस्था गरिएको छ। कार्यपालिका बैठक बस्न नसक्दा म्याद थप मागिएका आयोजनाहरू असरल छन्। सम्माननीय सभामुख महोदय, सुशासन ऐन 2064, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा टेक्दै राज्यका तमाम निकायले तत्काल
निर्देशन र हस्तक्षेप गराउनको लागि सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य हितराज पाण्डे। सम्मानीय सभामुखज्यू, गोर्खा जिल्लाको अजिरकोट गाउँपालिकाको केन्द्र भच्चेक बजार हुँदै सिरान डाँडासम्मको प्राकृतिक सुन्दरताको आनन्द लिन र गर्मीमा शीतलताको लागि आन्तरिक पर्यटक वृद्धिको ग्राफ हिजो आज ह्वात्तै बढेको छ। ती पर्यटकको बसाइ वृद्धि, स्थानीय कृषि उपजको खपत वृद्धि, तिनको सुरक्षा, सरसफाइ आदिमा तीनवटै तहका सरकारको ध्यान गम्भीर रूपमा जान आवश्यक छ। तीव्रतम रूपमा विकास भइरहेको र व्यापक सम्भावना बोकेको भच्चेक सिरान डाँडा क्षेत्रको सहर विकासको लागि राम्रो अध्ययन, विश्लेषण र संश्लेषण गर्न म नेपाल सरकार सहरी विकास मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँदछु। बाढी पहिरोको समस्या वर्षामा बढ्दो छ। म सरकारलाई उपचारको लागि, डुबानबाट बचाउनको लागि, सडक खुलाउनको लागि, सिँचाइ, खानेपानी र सञ्चार छिटो उपलब्ध गराउनको लागि क्विक रेस्पोन्स टिम बनाउन र तिनलाई तयारी अवस्थामा राख्न सम्मानीय सभामुखज्यू मार्फत सरकारको सम्बन्धित मन्त्रालयहरूको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य हृदयराम थानी। सम्मानीय सभामुख महोदय, सङ्घीय सरकारले समायोजनमा पठाएका 182वटा स्थानीय तहमा कार्यरत स्वास्थ्यतर्फका स्थायी कर्मचारीहरूलाई सरकारले 12 महिनादेखि नै तलब खानबाट वञ्चित गरेको छ। साथै 2080को दसैँ पेस्किसम्म उहाँहरूले पाउनु भएको छैन। म भन्न चाहन्छु कि प्रत्यक्ष जनताको सेवामा लाग्ने कर्मचारीलाई पनि तलब राखेर यो मुलुकमा सरकार छ कि छैन भन्ने कुराको भान अहिलेको वर्तमान सरकारले पारिरहेको छ। आफ्नो मासिक तलबका लागि पनि कहाँ गएर हारगुहार गर्ने हो कर्मचारीले। आज कर्मचारीले काम गरिरहेको छ 12 महिनादेखि, तर ऋण खोजेर आफ्नो व्यवहार चलाउनु पर्ने अवस्था रहिरहेको छ। एउटा भोको पेटले कति काम गर्न सक्छ सभामुख महोदय? त्यसै गरेर उधारोमा कति दिन काम गरिरहन सक्छ कर्मचारीले? त्यसैले म यो सरकारलाई भन्छु, अलिकति पनि विवेक छ भने सरकारले ती कर्मचारीको तलब तुरुन्त खुवाउनुपर्छ। यदि सरकारले तलब खुवाउन्न भने ती कर्मचारीको के गरेर व्यवस्था गर्ने त्यसको व्यवस्था मिलाउनुपर्छ। धन्यवाद। माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, आज मात्रै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एससीको नतिजा प्रकाशित गरेको छ। उत्तीर्ण सबै विद्यार्थीहरूलाई बधाईसहित उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। तर सभामुख महोदय, यस वर्ष नयाँ लेटर ग्रेडिङ निर्देशिका अनुसार 52.14% विद्यार्थीहरूलाई 11-12 कक्षा पढ्नबाट वञ्चित गरिएको छ। यस प्रकारको परीक्षा प्रणालीले थोरै विद्यार्थीहरूलाई अगाडि ल्याउने र आम विद्यार्थीलाई असफल र निराश बनाई अझ बढी विदेश पलायनको ढोका खोलेको दुर्भाग्यपूर्ण स्थिति बन्न पुगेको छ। म नेपाल सरकार र सम्बन्धित निकायलाई विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नगरी तुरुन्तै यस प्रकारको प्रणालीलाई सच्याइयोस् भन्ने सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु र सरकारसँग माग गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, सरकारले वनलाई नागरिकको जीवन र समृद्धिसँग जोड्न सकेको छैन। यसै सन्दर्भमा सुनसरी जिल्ला अवस्थित कोशी टप्पु वन्यजन्तु आरक्षणलाई राष्ट्रिय निकुञ्जमा परिणत गर्ने सम्भावना छ र यसलाई राष्ट्रिय निकुञ्जको रूपमा परिणत गर्न सकियो भनेदेखि कोशी प्रदेशका मात्र होइन नेपालभरिकै गन्तव्य स्थलको रूपमा त्यो आरक्षण, त्यो निकुञ्ज परिवर्तित हुने हुनाले त्यस दिशातर्फ अविलम्ब पहल कदमी चाल्नका निमित्त सम्बन्धित विभाग, मन्त्रालय र सरकारलाई सभामुख मार्फत म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य विनोद कुमार चौधरी। सम्मान्य सभामुख महोदय, म एउटा विचित्रको परिस्थितिको बारेमा चर्चा गर्न गइरहेको छु। म आफ्नो चुनाव क्षेत्रको भ्रमणको सन्दर्भमा वाल्मीकि आश्रम पुगेँ। हुन त त्यो मेरो क्षेत्रमा पर्दैन,